नमस्कार, नाइस न्यूज अपडेट में स्वागत छ। सुरु गरौं अहिलेसम्म का मुख्य मुख्य न्यूज अपडेट बाट। सबै चुलोमा विद्युत को तार ले जाने प्रधानमन्त्री ओली को बनाई, पेट्रोल को महंगी बाट चाँडै नै मुक्ति मिल्ने दाबी, साझा यातायातले पाँचवटा विद्युतीय बस ल्याउने तयारी स्वरूप दुईवटा बस काठमाडौँ भित्र्यायो, अन्य बस आउने प्रक्रियामा, विकास र समृद्धिसँग जोडिएको मोहना पुल अतरिया सडक निर्माण कार्यमा ढिलाइ, ठेकेदार र सरकारवाला निकायका कारण शास्ति भोग्नु परेको स्थानीयवासीको गुनासो, आमाको क्रिया बसेको अवस्थामा घरबाट आफूलाई अपहरण गरिएको सर्लाही निवासी दिपेन्द्र चौधरीको आरोप, आफ्नै दाजु मामा र पूर्व श्रीमतीको योजनामा अपहरण गरिएको भन्दै कानुनी कारवाहीको माग, र नेपाली राष्ट्रिय टोलीका युवा खेलाडी सन्दीप लामिछाने अस्ट्रेलियाको उच्च डिभिजनमा खेल्ने नेपाल र नेपालीका लागि गौरवको कुरा भएको लामिछानेको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अब ग्यास पाइपलाइन नभई सबै चुलोमा विद्युतको तार लैजाने बताउनु भएको छ। मङ्गलबार ललितपुरमा लुम्बिनी विकास कोषसँगको सहकार्यमा साझा यातायातले सञ्चालनमा ल्याएको बिजुली बसको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिको विकासले चाँडो फड्को मारेकाले अब ग्यास नभई बिजुलीतिर लाग्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफ्नो भनाइलाई पहिलेको जस्तै अनौठो मान्न सक्ने भन्दै हरेकका घर घरमा पुर्याउने तयारीमा यो सरकार जुटेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल अबको केही वर्षभित्रै जल विद्युत आत्मनिर्भर हुने भएकाले सवारी साधन चलाउन पनि समस्या नहुने धारणा राख्नुभयो। बिजुली बसको प्रयोग बढाएसँगै पेट्रोलको महँगीबाट चाँडै नै मुक्ति मिल्ने दावी गर्दै प्रधानमन्त्री ओलीले यस्तो बसले वातावरण प्रदूषण पनि नगराउने जिकिर गर्नुभयो। धेरै लामो समय त्यस बेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप भएर बिजुलीको तार चुलोमा भन्ने युग संसार छिटो छिटो बनिहाल्छ। यो तिन वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ नेपाल, तर दुनियाँ बदल्या बदल्दैछ। यसर्थ आजमा अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन, बिजुलीको तार पनि लट्ठा टाँग्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छ, दुर्गम ठाउँमा, त्योभन्दा राम्रो त्यसलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ पहाड र तराईमा समेत, र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउने तर्फ हाम्रा योजनाहरू लक्षित हुनेछ। सन् 2050सम्ममा पेट्रोलियम पदार्थ माथिको निर्भरतालाई धेरै ठुलो मात्रामा कम गर्ने, सके त्यसलाई यसबिचमा समाप्त पार्ने, हाम्रो योजना छ। अरूले यसलाई कसैले आधार पुर्याउने भनेका छन्, कसैले के भनेका छन्, तर हामी आफ्नो पेट्रोलियम प्रडक्ट नभएको विद्युत उत्पादन भएको हुँदा विद्युतीय सवारी साधनका सञ्चालन व्यवस्थापनका लागि केही दिनमै इकाइ गठन गरिने पनि उहाँले बताउनुभयो। उहाँले सार्वजनिक यातायातको स्तर वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेता माधव कुमार नेपालले सचिवालय बैठकमा राख्नुभएको असहमतिको प्रस्तावमाथि छलफल गर्दै आगामी दिनमा विधि पद्धतिहरूलाई गम्भीर ध्यान दिँदै अघि बढ्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठकमा नेता नेपालको प्रस्तावमाथि गम्भीर छलफल भएको र आगामी दिनमा विधि पद्धतिहरूलाई गम्भीर ध्यान दिँदै अघि बढ्ने निर्णय भएको
प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै यसअघिको सचिवालयको निर्णयलाई कार्यान्वयनमा लाने निर्णय पनि गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। असोजको पहिलो साता बसेको सचिवालय बैठकले प्रदेशको अध्यक्ष सचिव इन्चार्ज र सह इन्चार्ज नै तोकेपछि नेता नेपालले असहमति जनाउँदै लिखित असन्तुष्टि राख्नुभएको थियो। प्रवक्ता श्रेष्ठले नेता नेपालले राख्नुभएको विषयमा गम्भीर छलफल भएको र आगामी दिनमा विधि र पद्धति अनुसार अगाडि बढ्ने सहमति भएको बताउनुभयो। त्यस्तै जिल्ला कमिटीको एकीकरण, जनवर्गीय संगठनको एकीकरण, सरकार सञ्चालन लगायतका विषयमा छलफल गर्न कार्तिक 7 गते पुनः सचिवालय बैठक बस्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आजको सचिवालयको बैठकले पार्टीको केन्द्रीय प्रवक्ताले प्रवक्ता पदबाट दिएको राजीनामालाई अस्वीकार गर्यो। दोस्रो, कमरेड माधव नेपालले यसअघिको सचिवालयको बैठकको निर्णयप्रति असहमति जनाउँदै प्रस्तुत गर्नुभएको पत्रलाई अगाडि राखेर सचिवालयको बैठकमा गम्भीर छलफल भयो। छलफल पश्चात कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो। बैठकले पार्टीको केन्द्रीय प्रवक्ता नारायण काजी श्रेष्ठले उक्त जिम्मेवारीबाट दिएको राजीनामा अस्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका जनसम्पर्क सल्लाहकार अच्युत प्रसाद मैनालीले वर्तमान सरकारको 8 महिने कार्यकाल पूर्ण सफल रहेको दावी गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले सरकार असफल भयो भनेर विपक्षी दलले लगाएको आरोपमा कुनै सत्यता नभएको बताउनुभयो। यद्यपि उहाँले जनताको चाहना अनुसार अहिले काम भने हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नेबारे आफूलाई कुनै जानकारी नभएको बताउँदै यसबारे पार्टीले समीक्षा गर्ने विषय भएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले कोशीमा पानी जहाज कुदाउनेदेखि लिएर दुवै देश भारत र चीनको रेल काठमाडौँ ल्याउने पनि उहाँले दावी गर्नुभयो। हामीले जुन ढङ्गबाट अहिले सरकार गठन गरिरहेका भइरहेको छ, गठन भएको छ, निश्चित रूपबाट यो एउटा हामी नेपालीहरूको लागि एउटा सुवर्ण अवसर पनि हो। किनभने लामो समयसम्म सरकार अस्थिर हुने र पटक पटक फेरिरहने, जसले गर्दाखेरि स्थिर सरकारको अभावमा जुन विकास निर्माणको कामदेखि लिएर वैदेशिक लगानीदेखि लिएर अनेकौँ विषयहरूमा आशंकाहरू हुने गरेका थिए, अहिले यो आशंका समाप्त भएको छ। उहाँले प्रधानमन्त्रीलाई भेट्न कुनै छेकबार नलगाएको पनि स्पष्ट पार्दै राजकीय काम र पार्टीगत भेटघाटको चाप भएकाले व्यस्तता देखिएको धारणा राख्नुभयो। सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिसँग जोडिएको मोहना पुल अत्तरिया 6 लेन सडक निर्माण कार्यमा ढिलाइ भएको छ। 6 लेन सडक निर्माण सुरु भएको 16 महिनामा 20% मात्र काम भएको छ। 2076 जेठमा सक्नुपर्ने आयोजनाको हालसम्मको प्रगति हेर्दा काम समयमै सम्पन्न नहुने देखिएको छ। निर्माण कार्यमा ढिलाइ हुँदा सर्वसाधारणलाई हिडडुल गर्न शास्ति भएको छ। ठेकेदार र सरकारवाला निकायका कारण एक वर्षदेखि धुलो र हिलो खेप्नु परेको स्थानीयवासीको गुनासो छ। प्रदेशकै प्रमुख व्यापारी केन्द्र धनगढी भएकाले यो सडकमा बस, ट्रक, ट्र्याक्टर, मोटरसाइकल लगायत दैनिक 100 सवारी साधन गुड्दछन्। 1,68 करोड रुपियाँ लागत रहेको आयोजनाको हालसम्मको प्रगति हेर्दा काम समयमै सम्पन्न नहुने निश्चित छ। साझा यातायातले 5 विद्युतीय बस भित्रिआएको छ। चिनिया कम्पनी बिवाईडीले निर्माण गरेका बसको मङ्गलबार ललितपुर हरिहर भवन स्थित साझा यातायातको कार्यालय परिसरमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो।
साझाले केही समय पहिले विद्युतीय सवारी सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। साझाले पहिलो चरणमा 5 विद्युतीय बस ल्याउने तयारी स्वरूप 2 काठमाडौँ आइसकेका छन् भने एउटा आउने क्रममा बाटोमै रहेको साझा यातायातले जनाएको छ। बाँकी 2 आउने प्रक्रियामा छन्। यी बसहरू लुम्बिनी क्षेत्रमा गुडाइने साझाले जनाएको छ। लुम्बिनी विकास कोष र एसियाली विकास बैङ्क एडिबी बीच बस खरिदका लागि सम्झौता भएको थियो। भैरहवमा निर्माणाधीन गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनु पूर्व बसलाई काठमाडौँ उपत्यकाभित्र चलाउने गरी साझा यातायातलाई संयोजनमा जिम्मा दिएको हो। चालक सहित 20 क्षमताका ती बसमा सिसी क्यामेरा, उभिएर यात्रा गर्नेको लागि ह्याङ्गर लगायतका सुविधा छन्। अपाङ्ग मैत्री रहेको बस एकपटक चार्ज गरेपछि 250 किलोमिटर गुड्ने जनाएको छ। बसको उद्घाटनपछि प्रधानमन्त्री ओली सोही बस चढेर सिंहदरबार आउनुभएको थियो। सर्लाही निवासी दिपेन्द्र चौधरीले आमाको क्रिया बसेको समयमा घरबाट आफूलाई अपहरण गरिएको आरोप लगाउनु भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चौधरीले आमाको क्रिया बस्नका लागि स्थायी घर सर्लाही हरिहर नगरपालिका स्थित घर गएका बेला आफू अपहरणमा परेको आरोप लगाउनु भएको हो। सम्पत्तिका लागि सरकारी नम्बर प्लेटको गाडीको प्रयोग गरेर आफूलाई अपहरण गरिएको उहाँले दावी गर्नुभयो। आफ्नै दाजु कुशेश्वर चौधरी, मामा राजेन्द्र चौधरी र पूर्व श्रीमती राधा चौधरीको योजनामा आफूलाई अपहरण गरिएको पीडित दिपेन्द्र चौधरीले बताउनुभयो। अपहरणका क्रममा जिल्ला समन्वय समितिका सभापति मिथुर चौधरीले प्रयोग गर्ने सरकारी गाडी प्रयोग गरेको दिपेन्द्रले बताउनुभयो। गाडी थियो, एउटा त्यो गाडी थियो, 4 गाडीमा जबरजस्ती बोकेर घरबाट लिएर गएको हो मलाई अपहरण गरेर। लगिसकेपछि बोर्डर छेउमा लगिसकेर एउटा घरमा लगेर राखेर एउटा 30 लाख र एउटा 45 लाखको 2 कागजमा लेनदेनको कागजमा ल्याप्चे लगाए। ल्याप्चे लगाइसकेपछि एउटाको मिति राखेको छ 2074 साल फागुन महिनाको एउटा कागजमा, एउटा कागजमा मिति राखेको छ 2075 असार 27 गतेको। त्यसरी 2 कागज गरेर जम्मा 75 लाखको मलाई कागज गरायो। कागज गराइसकेपछि मलाई त्यहाँबाट पारी लगेर माने यताउता कुरो गऱ्यो, त्यहाँ हात हतियार पनि देखाइयो। त्यति भइसकेपछि म चुप लागेर बसेँ। जे जे भन्छ त्यति यसमा म कागज गरिदिन्छु, बरु नलानुहोस् नमान्नुहोस् भनिसकेपछि पछि त्यो मेथु चौधरीको घर चाहिँ जहाँ राखेँ त्योभन्दा अलिक पर त्यहाँ ल्यायो। त्यहाँ मैले मेरो दाईहरूलाई भाग बोलाएको थिएँ। त्यहाँबाट चाहिँ म भाग्न सफल भएर दाईहरूसँग गएर इलाका। उहाँले कार्तिक 3 अपहरण गरेको र 75,000 कागज गराई छोडिएको भन्दै कानुनी कारवाहीको माग पनि गर्नुभएको छ। नेपाल भाषाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले भक्तपुरमा साहित्य सम्मेलनको आयोजना गरिएको छ। विराट नेपाल भाषा सम्मेलन गुठी र नेपाल भाषा साहित्य त म्युजियाले छुट्टाछुट्टै रूपमा भक्तपुरमा साहित्य सम्मेलनको आयोजना गरेका छन्। त म्युजियाले प्रत्येक वर्षको आश्विन शुक्ल द्वितीय र तृतीयको 2 र रातमा साहित्यिक सम्मेलन आयोजना गर्दै आएको छ। 38 सम्मेलनमा नेपाल भाषाका कविता, गीत, सांस्कृतिक कार्यक्रम, प्रहसन, व्यङ्ग्यको प्रस्तुति गरियो। कार्यक्रममा संस्कृति र परम्परागत क्षेत्रमा योगदान पुर्याउने सांस्कृतिक र परम्परागत बाजाका वाद्यगुरु मिनबहादुर सुवाल र धिमे बाजा गुरु पूर्णवीर गैँडालाई सम्मान गरिएको थियो। साहित्यकार एवं नेमकिपाका अध्यक्ष नारायणमान बिजुप्ची, सांसद प्रेम सुवाल, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति लगायतका राजनीतिज्ञ एवं साहित्यिक स्रष्टाहरूले जनता बाँचे भाषा बाँच्ने र साहित्यको प्रवर्धन हुनेमा जोड दिनुभयो। त्यस्तै गरी विराट नेपाल भाषा साहित्य सम्मेलन गुठीले आयोजना गरेको 57 साहित्य सम्मेलनमा आधुनिक कवि एवं साहित्यकार डाक्टर योगेन्द्र प्रधानलाई सम्मान गरिएको थियो। सप्तरीको देवधारा चौकमा सोमबार बिहान भएको बस दुर्घटनामा परि 1 मृत्यु भएको छ भने 8 घाइते भएका छन्। सुनसरीको चतराबाट काठमाडौँतर्फ गइरहेको 24/44 नम्बरको यात्रुवाहक मिनी बस दुर्घटनामा परि काभ्रे निवासी करिब 45 दीपक राईको मृत्यु भएको हो। गम्भीर घाइते अवस्थामा सिराहाको लाहानस्थित सप्त ऋषि अस्पतालमा उपचारको क्रममा राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय कल्याणपुरले जनाएको छ। दुर्घटनामा परि घाइते हुनेमा सुनसरीको बराहा क्षेत्र नगरपालिका 3 31 सन्तोष लिम्बू, सोही नगरपालिका 1 27 दीपा श्रेष्ठ,
वडा नम्बर 6 का 35 वर्षीय गोपाल दाहाल, 30 वर्षीय लीला दाहाल, 2 वर्षीय सिजु दाहाल, वडा नम्बर 7 की 54 वर्षीय जानुका बास्तोला रहेका छन्। त्यस्तै खोटाङको ससनेत गाउँपालिका 1 की 34 वर्षीय सीता राउत र भोजपुरको हनुवागढी गाउँपालिका 2 का 24 वर्षीय तारा कार्की रहेका छन्। घाइतेहरुको खड्क नगरपालिकाको खर्चुहिया स्थित इन्द्रनी पोली क्लिनिकमा उपचार भइरहेको छ। क्षमता भन्दा बढी यात्रु बोकेको उक्त मिनी बसका चालकले ओभरटेक गर्ने क्रममा नियन्त्रण बाहिर गई दुर्घटना भएको बसमा सवार यात्रुहरूले बताएका छन्। बस र बस चालकलाई इलाका प्रहरी कार्यालय कल्याणपुरले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक भावेश श्रीमालले जानकारी दिएका छन्। राजविराजमा दुई समूहबीच भएको ग्याङ फाइटका क्रममा घाइते भएका एक युवकको उपचारका क्रममा ज्यान गएको छ। स्थानीयहरूले हत्यारालाई कारबाहीको माग गर्दै राजविराजमा आइतबार प्रदर्शन गरेका छन्। प्रेम यादवलाई न्याय चाहियो, हत्यारालाई कारबाही गर, यादवको हत्यारालाई पक्राउ गर भन्दै नारा लगाउँदै सदरमुकाम राजविराजमा स्थानीयहरूले प्रदर्शन गरेका छन्। असोज 23 गते राजविराजमा दुई समूहबीच भएको ग्याङ फाइटका क्रममा घाइते भएका यादवको उपचारका क्रममा मृत्यु भएको थियो। राजविराज निवासी भन्नालाल यादवका 21 वर्षीय छोरा प्रेमको ग्याङ फाइटमा पनि हत्या भएको थियो। ग्याङ फाइटमा परेका प्रेमको टाउकोमाथि हतियार प्रहार गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार 12-13 जनाको समूहले प्रेममाथि 81 आक्रमण गरेका हुन्। आक्रमणमा परेका उनलाई तत्कालै विराटनगर लगेपछि टाउकोमा 52 टाँका लगाई उपचार थालिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको छ। मृतकका परिवार आफन्त तथा गाउँलेहरू मिलेर असोज 25 गते राजविराजमा शव सहित प्रदर्शन गरेका छन्। प्रेमको शव विराटनगरबाट ल्याएर हत्यारालाई तत्काल पक्राउ गर्न माग गर्दै प्रदर्शन गरिएको छ। राजविराज स्थित जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को सफलता प्राप्त गर्दै आएका नेपाली राष्ट्रिय टोलीका युवा खेलाडी सन्दीप लामिछानेले अस्ट्रेलियन लिग खेल्ने भएका छन्। अघिल्लो महिना मलेसियामा सम्पन्न आइसिसी विश्वकप टी20 एसिया क्षेत्र छनौट बीको खेल सकिए लगत्तै मलेसियाबाट अस्ट्रेलिया गएका सन्दीप अस्ट्रेलियाको उच्च डिभिजनको क्रिकेट लिगमा आबद्ध भएका हुन्। सन्दीपले अस्ट्रेलियाको मेलबर्न स्टार्स क्लबबाट बिग बास लिग खेल्ने भएका हुन्। क्रिकेट सम्बन्धी वेबसाइट cricinfo.com का अनुसार सन्दीपले मेलबर्न स्टार्स क्लबसँग सम्झौता गरेका छन्। हालै अफगानिस्तान प्रिमियर लिग खेलेका सन्दीप आगामी पुस 4 गतेदेखि सुरु हुने बिग बास लिगमा अनुबन्धित भएका हुन्। यसअघि सन्दीपले माइकल क्लार्क्सको क्लब वेस्टर्न डिस्ट्रिक्ट क्लबबाट 2016 2017 प्रिमियर ग्रेड क्रिकेट लिग खेलेका थिए। सन्दीपले क्लार्कको एकेडेमीमा समेत प्रशिक्षण गरेका थिए। यसै साता पोखरामा आयोजना हुने पोखरा प्रिमियर लिगमा विराटनगरको मार्की खेलाडी बनेका सन्दीपले इन्डियन प्रिमियर लिगमा दिल्ली डियर डेभिल्सबाट यसै सिजनमा खेलेका थिए। अस्ट्रेलियन लिगमा आबद्ध भएपछि सन्दीपले यो नेपाल र नेपालीका लागि गौरवको कुरा भएको प्रतिक्रिया दिएको उक्त वेबसाइटले जनाएको छ। लामिछाने बङ्गलादेश र युएको लिगमा समेत आबद्ध भइसकेका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सबै चुलोमा विद्युतको तार लैजाने प्रधानमन्त्री ओलीको भनाई, पेट्रोलको महँगीबाट चाँडै नै मुक्ति मिल्ने दावी, साझा यातायातले 5 विद्युतीय बस ल्याउने तयारी स्वरूप 2 बस काठमाडौँ भित्र्यायो, अन्य बस आउने प्रक्रियामा, विकास र समृद्धिसँग जोडिएको मोहना पुल अत्तरिया सडक निर्माण कार्यमा ढिलाइ, ठेकेदार र सरकारवाला निकायका कारण शास्ति भोग्नु परेको स्थानीयवासीको गुनासो, आमाको क्रिया बसेको अवस्थामा घरबाट आफूलाई अपहरण गरिएको सर्लाही निवासी दिपेन्द्र चौधरीको आरोप, आफ्नै दाजु मामा र पूर्व श्रीमतीको योजनामा अपहरण गरिएको भन्दै कानुनी कारवाहीको माग, र नेपाली राष्ट्रिय टोलीका युवा खेलाडी सन्दीप लामिछाने अस्ट्रेलियाको उच्च डिभिजनमा खेल्ने नेपाल र नेपालीका लागि गौरवको कुरा भएको लामिछानेको प्रतिक्रिया। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।